नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा स्वागत छ। म सरोज सिंह थापा। यति बेला संसार नै कोभिड-19 अर्थात् कोरोना भाइरसबाट प्रताडित बनेको छ र संसारका धेरै देशहरू त्यो कोरोना विरुद्धको लडाईँ कसरी जित्ने र कोरोना पछाडिको देशको अर्थतन्त्र, सामाजिक पाटो, सांस्कृतिक पाटो लगायत देशलाई पहिलेकै अवस्थामा पुर्याउनका लागि के गर्नुपर्छ भन्ने विषयमा चिन्तित भएको अथवा योजनाबद्ध ढङ्गले अगाडि बढेका संसारका केही उदाहरण देखिन्छ। तर नेपालको हकको कुरा गर्ने हो भने पछिल्लो समय एउटा विषयले निकै नेपालको राजनीतिक वृत्त तातिरहेको छ। त्यो विषय हो प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि आफूले राष्ट्रियताको निम्ति अथवा राष्ट्रवादको निम्ति राम्रो काम गर्दा गर्दै अथवा संविधान संशोधन गर्दा अथवा नेपालको नक्सा जारी गर्दा भारत सहित नेपालका केही नेताहरू मिलेर प्रधानमन्त्रीबाट हटाउन खोजेको र यदि त्यो हटायो भने नेपालको राष्ट्रियताको निम्ति अत्यन्त गलत नजिर हुने भनेर उहाँले बताइरहनु भएको छ। र त्यसै विषयमा कतिपय विश्लेषकहरूले र उहाँका पार्टीकै अधिकांश शीर्षस्थ नेताहरूले प्रधानमन्त्रीले बोलेको त्यो गैर जिम्मेवार कुरा हो र भारतले नभई आफूले राजीनामा मागेको भनेर बताइरहेका छन्। यो सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साँच्चीकै भारत सहित केही नेताहरूले राजनीतिबाट पाखा लगाउन अथवा प्रधानमन्त्रीबाट हटाउन खोजेका हुन् अथवा प्रधानमन्त्रीले आफ्नो कमजोरी छुपाउनका लागि प्रयोग गरेको हतियार हो। आज हामी मूलतः यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि हुनुहुन्छ विश्लेषक पुरञ्जन आचार्य। उहाँसँग हामी नेपालको हिजोको राजनीति, आजको राजनीति र त्यो हिजो र आजले भविष्यमा कसरी डोर्याउँदै लैजान्छ भन्ने विषयमा विश्लेषणात्मक संवाद गर्ने प्रयत्न गर्दैछौँ। स्वागत छ सर यहाँलाई। नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। मैले पृष्ठभूमिमा पनि जोडेँ कि संसार विभिन्न कुराको चिन्तामा छन्, तर नेपालमा कला प्रधानमन्त्री बनाउने, हटाउने कि बनाउने भन्ने विषयको चर्चा चलिरहेको छ। त्यसमा पनि हामी सार्वभौम राष्ट्र हौँ भनेर भन्छौँ र देशको प्रधानमन्त्रीले नै मलाई अर्को छिमेकी राष्ट्र मिलेर हटाउन थालियो भनेर भन्नुहुन्छ। साँच्चै नेपालमा अहिले राजनीति भइरहेको छ कि राजनीति भइरहेको छ? होइन, अब तपाईँले बडो राम्रो न्यारेटिभ गर्नुभयो कि तपाईँको जुन अहिलेको न्यारेटिभ छ। अब संसार चाहिँ अब कोभिड-19सँग लड्दैछ। संसार कोभिड-19 पछिको संसार कस्तो बनाउने, कसरी बनाउने भनेर त्यो संसारलाई त्यो चिन्ता छ। त्यो चिन्ता छ। नेपालमा त्यो चिन्तै छैन, त्यो होइन होला। तर जित्या छ नि त अरू कुराले। तर चिन्ता त यहाँ पनि होला होइन। भन्नु सबै कन्टिनेन्ट, अफ्रिकन कन्टिनेन्टमा एकदमै कोभिड-19 को भर्खर चाहिँ प्रहार सुरु भएको छ। ल्याटिन अमेरिका पुगेको छ। अहिले ब्राजिलको हालत हामी सबैलाई थाहा छ। अरू देशहरू पनि त्यही छन्। अमेरिका अहिलेसम्म नर्मल हुन सकेको छैन। चाइनामा चाहिँ बेजिङबाट फैलिएको फेरि सबैतिर चाहिँ फैलिने क्रम सुरु भएको छ। संसार पक्कै तपाईँको त्यो बडो सुन्दर न्यारेटिभ थियो। संसार एउटातिर कुदिरहेको छ। नेपाल चाहिँ सुरुदेखि नै यो कोभिड-19मा अब नेपाल भन्नाले नेपाली जनता होइन, नेपालको शासक र प्रशासक। अन्ततः जनतालाई लिड गर्ने त फेरि त्यही शासकले अथवा सञ्चालकले हो नि त। त्यही हो, शासक र प्रशासक भनौँ, दुईटा कुरा। शासक भन्ने बित्तिकै पोलिटिकल सेक्टर आयो, उनीहरू रिप्रेजेन्टेटिभ सिस्टमबाट जान्छन्। प्रशासक भन्नाले थाई सत्ता भयो। यी दुवैको के देखियो भने नेपालमा 3 महिनाको लकडाउनमा चाहिँ कुनै तयारी भएन। अब अहिले चाहिँ के छ भने कोभिड-19 फैलिँदैछ। यो 3 महिनामा सरकारको काम के हो भन्दाखेरि चाहिँ अब मैले देखेको जुन ढङ्गले चाहिँ नेपालमा चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुनु पर्थ्यो त्यो केही पनि भएन। अनि जुन ढङ्गले भारतबाट काम गर्ने मान्छेहरू चाहिँ नेपालमा फर्किए, आफ्नो देश फर्किए, जसरी उनीहरूलाई क्वारेन्टिनमा चाहिँ राखियो, जसरी चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यसपछि गाउँघरमा पठाउँदाखेरि पनि चाहिँ सामाजिक रूपले उनीहरू चाहिँ बहिष्कार जस्तो हुनु पर्यो। नेपालमा चाहिँ त्यसमा सरकारको भूमिका शून्य देखियो। अब टेस्ट गर्न पनि के छ भन्दाखेरि चाहिँ चाङ लागेर बसेको छ मान्छेहरूको होइन। अहिलेसम्म टेस्ट किटको बारेमा त अब 2-3वटा चाहिँ घटनाहरू, करप्सनका कुराहरू जोडिए। अब वास्तवमा अहिले प्रधानमन्त्रीलाई यो लागिरहेको छ कि मलाई मेरो पार्टीले चाहिँ प्रधानमन्त्रीबाट निकाल्नै छ या भारतले निकाल्नै छ होइन भने चाहिँ त्योभन्दा चाहिँ उहाँले चाहिँ गलत चाहिँ नेपाली समाजलाई बुझेको म अर्को देख्दिनँ। उहाँलाई पार्टीले त्यतिखेर हटाउन सक्छ जतिखेर उहाँ जनताको बिचमा अलोकप्रिय हुनुहुन्छ। किनभने उहाँकै नेतृत्वमा यो झन्डै 2/3 कम्युनिस्ट सरकार बनेको हो। उहाँले के पनि गर्नु भएन भनेर यहाँ युवाहरू, किसानहरू, ती देश फर्केका चाहिँ जो चाहिँ क्वारेन्टिनमा छन् ती केटाकेटीहरू
आज कसैले पनि अब उद्योग कल कारखाना सब बन्द छ, कुनै किसिमको इनिसिएटिभ छैन होइन। त कुनै पनि देशको शासक चाहिँ आफ्नो पार्टीले मात्रै हटाएर हट्दैन क्या। त्यसको पृष्ठभूमिमा चाहिँ जनताको चाहिँ गम्भीर असहमति, गम्भीर आक्रोश हुनुपर्छ। मैले यो कुरो यो टेलिभिजन मार्फत धेरैपल्ट चाहिँ भनिसकेको छु कि चाहिँ अहिले प्रचण्डजी या चाहिँ माधव नेपालजीहरूले चाहिँ लाग्दैमा चाहिँ प्रधानमन्त्रीलाई हटाउन सक्नुहुन्थेन। अहिले काठमाडौँमा 10,000 50,000को जुलुस निस्किन सक्थ्यो। प्रधानमन्त्रीलाई यो बेलामा सरकारलाई चाहिँ अस्थिर नगर, यो प्रधानमन्त्रीले राम्रो काम गर्दैछ, यो प्रधानमन्त्रीलाई हटाउनु हुँदैन भनेर त्यो पृष्ठभूमि भएको भए चाहिँ प्रधानमन्त्री हट्नुहुन्थेन। यहाँ के देखियो भने पार्टीले धेरै पछि चाहेको हो, जनताले धेरै पहिले नै यो प्रधानमन्त्री चाहिँ हटिदिए हुन्थ्यो भनेर चाहिँ एउटा मानसिक रूपमा जनता आक्रोशित भएको धेरै पहिले हो। त्यसो त तपाईको बुझाइले यसो भन्दै हुनुहुन्छ कि प्रधानमन्त्रीले अहिले प्रयोग गरेको जुन वस्त्र छ, जुन मैले राष्ट्रियताको पक्षमा निकै राम्रो काम गर्दा गर्दै पनि मलाई पार्टी भित्रैबाट र भारत सहित मिलेर हटाउन थाले भन्ने चिज आफ्नो असक्षमता लुकाउने र छोपाउने चाहिँ वस्त्रको रूपमा मात्र प्रयोग गर्नुभयो। एकदमै त्यसमा कुनै शङ्कै छैन। राष्ट्रियताको सन्दर्भमा को चाहिँ त्यहाँ विवादमा आएर यसपालिको राष्ट्रियताको चाहिँ सन्दर्भ भन्नाले अगर भूगोलको सम्बन्ध पनि एक आयामको राष्ट्रियता हो भने जुन कालापानी होइन लिपुलेक र लिम्पिया धुरा चाहिँ नेपालको सम्मिलित नेपालको नक्सा जुन जारी भएको छ त्यसमा त सबैभन्दा जोडले सबैभन्दा चाहिँ प्रभावशाली रूपमा चाहिँ संसदमा उपस्थित भएको त मधेसवादी पार्टीहरू देखियो पक्कै होइन। त्यो दिनको त्यो संसदको कल्पना गर्नुहोस्, त्यो संसदको रोस्टममा बोलेको ती मधेसवादी नेताहरूको चाहिँ गर्नुहोस्, सम्झना गर्नुहोस्, जसलाई सधैँभरि चाहिँ काठमाडौँको सत्ताले तिनीहरूको चाहिँ राष्ट्रियतामाथि प्रश्न खडा गरिरहेको थियो। आफूलाई राष्ट्रवादी भन्नेहरूलाई त उनीहरूले त पानी नै खनाइदिएको अब उनीहरूले चाहिँ सही प्रश्न पनि उठाएका थिए। महाकाली सन्धिको बेलामा महाकाली सन्धि गरिरहँदाखेरि चाहिँ महाकाली नदीको मुहानै नहेरिकन त्यसमा चाहिँ यी मधेसवादी नेताहरू जत्तिकै चाहिँ वामदेव गौतम पनि सही छन्। त्यो पार्टी फुटेको हो। त्यसकारणले अब कैयौँ कुराहरू छन्। प्रधानमन्त्री जुन कुरा त अहिले स्थायी कमिटी बैठकमा पनि त्यतिबेला मलाई कारबाही गरियो, अहिले यो विषयमा छलफल हुनुपर्छ, माफी माग्नुपर्छ भनेर त वामदेव गौतमले भनि पनि रहनु भएको छ। एकातिर वामदेव गौतमले चाहिँ क्वेसन रेज गरिरहेका छन्। हिजोको चाहिँ तत्कालीन माले फुट्नुपर्ने कारण चाहिँ 16-17 भएर होइन एक भोटले त्यही फुटेको त हो नि छ भने अर्कोतिर मधेसवादीहरूले पनि कुरा उठाइरहेछन्। तिमीहरूको त्यो बेलाको राष्ट्रियता चाहिँ कहाँनिर थियो भनेर कुरो जायज छ होइन। यो कुरो यसलाई यसरी बुझ्दाखेरि के देखिन्छ भने सबैले आफ्नो अनुकूल व्याख्या गर्छन्। त्यो बेला खड्ग ओलीजीलाई अब महाकाली सन्धि गर्दाखेरि अब शेरबहादुरजीको सरकारमा अब यहाँ हेर्नु होला, यसमा यो अहिले जोडिन आउँछ हाम्रो यो वार्ताको क्रममा। भोलि शेरबहादुरजी र खड्ग ओलीजी मिलेर फेरि सरकार बनाउन सक्ने सम्भावना म यहाँ प्रबल देख्दैछु। त्यो सम्भावना देखिन्छ। त्यो एउटा सम्भावना जस्तो यहाँ राष्ट्रपतिसँग भेटघाट हिजो 2-3 पल्ट भएको छ, अहिले क्याबिनेट बस्दैछ, नहोला तर कहीँ न कहीँ सुदूर टाढा त्यो सम्भावना समाप्त भएको छैन। त्यसैले एमाले पार्टी जुन निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन परेको भन्ने विषय पनि आइरहेको छ, यो यतैतिर इङ्गित हुन्छ यो विषय? त्योभन्दा पहिला म अघि तपाईँले उठाएको प्रश्न थप चाहिँ त्यो पनि कुरा गरौँला। कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जुन उहाँले भारतले मलाई हटाउन खोजेको छ भन्नु चाहिँ त्यो अब त्यो कति कूटनीतिक मर्यादा नाग्नु भएको छ उहाँले, त्यो उहाँले जान्ने कुरा हो। त्यसमा सबै आकर्षित भए। खालि कूटनीतिक मर्यादा मात्रै नआएको होइन, नेपालमा उहाँले आफ्नै साथीभाइहरूलाई पनि तिमीहरू भारतीय चाहिँ लैलोमा लागेर होटलमा चाहिँ मिटिङ गरेर मैले चाहिँ राष्ट्रियताको चाहिँ एउटा चाहिँ लहर चलाएको बेलामा या नेपालको नयाँ नक्सा जारी गरेको बेलामा मलाई हटाउँछौ भनेर भन्ने। पहिलो कुरो यो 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 अहिलेको यो कालापानीको मुद्दा चाहिँ अहिलेको प्राइम मिनिस्टर भन्दा चाहिँ अरूहरूले धेरै किसिमले धेरै पहिलेदेखि उठाइरहेका थिए। त्यसकारणले उहाँ यहाँ इनभ्यालिड हुनुहुन्छ। यो मुद्दामा उहाँले जतिसुकै खोजे पनि उहाँलाई चाहिँ नेपाली जनताले उहाँलाई मात्रै पनि क्रेडिट दिएका छैनन्। उहाँ नेता भएको नाताले उहाँले क्रेडिट पाउनुपर्ने स्वाभाविकै हो, स्वतस्फूर्त रूपमा हुने कुरा भयो। तर यसलाई जुन ढङ्गले चाहिँ अरू पक्षबाट पनि आयो, अब हुँदाहुँदा मधेसवादीहरूले पनि यसलाई चाहिँ त्यही किसिमले चाहिँ यसलाई चाहिँ बोके। त्यसकारणले यसमा उहाँले यो गरे, अब अरू के पनि गर्दिनँ, सबैलाई पेल्छु भनेर जुन चाहिँ प्राइम मिनिस्टरको या खड्ग ओली केपी ओलीजीको जुन मानसिकता छ मलाई लाग्छ त्यो चाहिँ रुग्ण र रोगी मानसिकता हो। अब भारत उहाँले किन भन्नुहुन्छ भने यहाँ भारतलाई गाली गरेपछि टिकिन्छ सत्तामा, राष्ट्रवादी पनि बनिन्छ। भारतसँग कि लम्पसार हुनु पर्यो तब सत्तामा पुगिन्छ। तर राष्ट्रवादी बनेर सत्तामा टिक्नको लागि भारतलाई गाली गर्नै पर्छ। हेर्नुहोस्, भारतलाई गाली नगरिकन
यहाँ राष्ट्रवादी हुँदैन। यद्यपि नेपाल र भारतको बिचमा चाहिँ के कस्तो सम्बन्ध छ भन्ने कुरा चाहिँ हामीले देखिरहेका छौँ होइन, भोगिरहेका छौँ। सारा ट्रेड भारतसँग छ। भारत भएर संसारका सामान नेपाल आउँछन् होइन। अब इम्पोर्ट बेस इकोनोमी छ नेपालको। म अहिले यहाँ आउँदाखेरि यहाँ आउने सन्दर्भमा मेरो एकजना साथी यसैमा चाहिँ अहिले विशेषज्ञ छन्, काम गरिरहन्छन्। उनले भन्दै थिए डाइरेक्ट र इन्डाइरेक्ट गरेर 85% करिब चाहिँ सामान चाहिँ नेपालमा आउने इम्पोर्ट चाहिँ 15 खरबको ट्रेडमा झन्डै 85% त भारतसँग मात्रै हुँदो रहेछ, या भारतको बाटोबाट। 65% त मेड इन भारत मात्रै छ नेपाल आउने। त अब पहिला भूगोल त आयो, ट्रेड चाहिँ नेपालको भारतसँगको डिपेन्डेन्सी कुन तहसम्मको छ भने अहिले दबाई आएन भने नेपालमा हाहाकार हुन्छ होइन। अब राष्ट्रियताको हाम्रो फेरि यो बुटी यस्तो छ कि यो खुब चलिरहेको छ। त भारतलाई गाली गर्दाखेरि गाली गर्नेहरूलाई के थाहा छ भने भारत चीन जस्तो होइन। चीनलाई अलिकति गाली गर्नुहोस् चाहिँ चीनको चाहिँ अब राष्ट्रपतिदेखि लिएर यहाँको चाहिँ एम्बेसडरदेखि लिएर चाहिँ जस्तो चाहिँ सबैजना सक्रिय भएर चाहिँ तैँले किन यस्तो बोलिस् भनेर थर्काउन आइपुग्छन् चीनको। भारत एउटा डेमोक्रेटिक कन्ट्री हो। चीनको बारेमा एउटा कुरा विथ ड्यू रेस्पेक्ट चाइनाको उन्नति प्रगति अहिले भर्खरै केही चाहिँ उत्तरतिरका सिमानाहरू चाहिँ चीनको चाहिँ चीनले गाभो नेपालमा भनेर चाहिँ के पत्र पत्रिकाले लेखे। परराष्ट्र मन्त्रीले पार्लियामेन्टमा उभिएर जवाफ दिनु पर्यो यो होइन भनेर। तर सरकारले त भनिसकेको छ त सीमा मिचेको होइन भनेर भनिसकेको छ। तर सरकारले का सीमा मिचो भनेर पनि भनेको थिएन नि। सरकारले चाहिँ चीनको भूभाग मिचेर नक्सा पनि बनाएको होइन नि। तर पनि कति डिफेन्सिभ, अब कति डरलाग्दो किसिमले सरकारले 3 पल्ट माफी माग्नु पर्यो। किनभने चीनलाई गाली गर्न अहिले नेपालले मात्रै होइन कि संसारका धेरै मुलुकहरूले चीनमाथि औँलो उठाउन सक्दैनन्। अब उसले त्यस्तो काम पनि नगरेको पनि होला, तर गरिरहेको छ। साउथ चाइना सीमा गरिरहेको छ भन्ने छ। अस्ति चाहिँ यही कालापानी लिम्पुवाधुरा र लिपुलेक चाहिँ नेपालको हो भने चीनले पनि त्यसमा सहमति दियो नि, इन्डिया तिम्रो हो भनेर होइन। त इन्डिया तिम्रो जुन सहमति गरेकै हो होइन। अब इन्डियालाई चीनले सहमति दिएको छ। त्यो चीनसँग बरु काङ्ग्रेसका सभापति जो अलिकति चाहिँ सोझो के अरे प्राइम मिनिस्टर थिए सुशील कोइराला, उनले एउटा प्रोटेस्ट पनि गरे त्यहाँ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले चीनलाई गाली गर्नको लागि हाम्रो यहाँको प्रधानमन्त्रीलाई के अरे अप्ठ्यारो छ। जे गरे पनि अप्ठ्यारो छ। भारतलाई गाली गर्नलाई सजिलो छ। फरक के हो भन्दाखेरि भारतमा डेमोक्रेसी छ। भारतसँग हामी कल्चरली नजिक छौँ। भारतका कैयौँ कमी कमजोरीहरू तमाम चाहिँ गल्तीहरू नेपालको सन्दर्भमा होला, नदी नाला महाकाली सन्धिहरू। तर भारतसँग चाहिँ नेपालको डिपेन्डेन्सी पनि छ। त्यसै कारणले प्रधानमन्त्रीले के सोच्नुभयो भन्दाखेरि चाहिँ एकातिर पार्टीभित्र अल्पमतमा छु, थाई कमिटीमा पनि, सचिवालयमा पनि, अर्कोतिर जनतामा पनि अलोकप्रिय छु। जनतामा लोकप्रिय हुने बाटो काम त मैले गरेको थिएँ, नेपालको चाहिँ पश्चिमको भूगोल जोडेर नक्सा बनाएर। तर त्यो चाहिँ क्रेडिट चाहिँ सबैले लिए, मधेसवादीले पनि लिए, काङ्ग्रेसले पनि लियो, या वामदेवजीले झन् क्लेमै गर्नुभयो। अब एउटा छुट्टै सगुफा छोड्छु भनेर उहाँले मलाई भारतले हटाउनु खोजेको छ, होटल हेरेर मिटिङ गरेको छ भन्नुभयो। अब त्यो भनेको चाहिँ कस्तो भने आफ्नो पार्टी, आफ्नो साथी, आफ्नो संसद, आफूलाई प्राइम मिनिस्टर बनाउने शक्ति सबै माथि उहाँले चाहिँ गरेको अविश्वास हो। विभिन्न घटनाक्रमहरूलाई अथवा ऐतिहासिक पाटोहरूलाई फर्काएर नेपाललाई हेर्ने हो भने अथवा घटनाक्रमलाई हेर्ने हो भने बेला बेला नेपालसँगको सम्बन्धमा अथवा नेपालको जुन राष्ट्रियताको विषयमा चाहिँ भारतले कैँची काटिराखेका कुरालाई त नजरअन्दाज गर्न सकिन्न। त्यसपछि त्यहाँ शङ्का गर्ने ठाउँ त काहीँ न कतै त रहन्छ होला नि त। फेरि पक्कै रहन्छ नि। भारत यस्तो हो नि त। भारत अब भनौँ न योभन्दा पहिलो आजभन्दा 2 महिना अगाडि वैशाखकै कुरा होला, झन्डै चाहिँ सचिवालय बैठकबाट बहुमतबाट प्रधानमन्त्री केपी ओलीको सरकार गयो भन्थे होइन, जाँदै थियो भनेर भन्थे। तर टिको कसरी पिपुलमा मेसेज के गयो भने चिनिया राष्ट्रपतिको फोन आयो, राजदूत चाहिँ यहाँ चाहिँ घर घर पुग्नुभयो, घर गइन्। अब अहिले पनि मान्छेको अड्कल के छ भने अब हिजो 2 पल्ट उहाँले चाहिँ सायद चाहिँ प्रधानमन्त्रीले 2 पल्ट राष्ट्रपतिलाई भेट्नुभयो। अहिले त कस्तो देखिन्छ भने मतलब अब कार्यकारिणी प्रमुख चाहिँ नेपालको राष्ट्रपति जस्तो देखिन्छ। किन प्रधानमन्त्री जतिखेर त्यहाँ कुदिरहेको देखिन्छ होइन। अब किन कुद्नु हुन्छ कि हुँदैन थियो त्यो आफ्नो ठाउँमा छँदै छ, तर कुद्नुभयो। अब हामी जस्तो मान्छेलाई शङ्का के लाग्छ भने फेरि उहाँले गएर गुहार माग्नुभएको हो कि राष्ट्रपतिसँग उता चीनतिर एकपल्ट कुरा गर्नु पर्यो भनेर, या म यो पोलिटिकल यो एडभेन्चर र एक्सन गर्दैछु, मलाई तपाईँको सहयोग चाहियो, यसमा चाहिँ मैले पार्टी पनि एउटा चाहिँ आफ्नै झापाली
लाई दर्ता गराउन लागेको छु, भोलि पार्टी फुट्दाखेरि चाहिँ तपाईँको हेल्प चाहिन्छ भने मलाई थाहा छैन। म अनुमान मात्रै गर्न सक्छु के छ भने देशको कार्यकारिणी प्रमुख जुन ढङ्गले राष्ट्रपतिको कार्यालयमा एक दिनमा 2 पल्ट 3 पल्ट जानुहुन्छ भने त्यहाँ चाहिँ शङ्काहरू चाहिँ विभिन्न उठ्छन्। के भन्दाखेरि के उठ्छन् शङ्काका घेराहरू जस्तो राष्ट्रपति कहाँ प्रधानमन्त्री तारन्तार रूपमा पुग्दा अथवा पार्टीकै समस्या पनि सुल्झाउनका लागि त्यहाँ पुग्दै गर्दाखेरि चाहिँ त्यहाँनिर उब्जिने प्रश्नहरू के हुन्, के हुन सक्छन्? पहिलो कुरो त उहाँ निर्णय गर्न कमजोर देखिनु हो हैन। उहाँ आफ्नो साथीभाइ अरू जो छ, अरू पार्टी सचिवालयका साथीहरू, क्याबिनेटहरू, त्यहाँ उहाँको ट्रस्ट भएन हैन। उहाँले यस्तो एउटा संवैधानिक प्रमुखमाथि चाहिँ विश्वास गर्नुभयो हैन, जो चाहिँ के छ भने कार्यकारिणी पदमा होइन आलङ्कारिक पदमा छन्। राष्ट्रपति पद भनेको चाहिँ नेकपाको राष्ट्रपति होइन, उहाँ नेकपाको पृष्ठभूमि भएको हो, राष्ट्रपति भइसकेपछि देशको हो, सबैको राष्ट्रपति हो। तर राष्ट्रपतिजीले पनि चाहिँ प्रधानमन्त्रीसँगको जुन ढङ्गको चाहिँ उहाँको चाहिँ भेटघाट र चाहिँ कुराकानी, कम्युनिस्ट पार्टीका नेताहरूसँगको भेटघाट र कुराकानी भइरहेको छ, उहाँले पनि मर्यादा नाग्नुभएको छ हैन। अब उहाँलाई त मर्यादा नाग्नको लागि बाध्य पार्ने प्रधानमन्त्री, यो दुवै कुराहरू चाहिँ नेपालमा अति भइरहेछन्। अब अहिलेको यो 24 घण्टाको खेलमा चाहिँ मलाई 2-3टा कुरा लाग्छ। राष्ट्रपति कार्यालय अब लिन गइरहेको एक्सनमाथि, प्रधानमन्त्रीले लिन गइरहेको एक्सनमाथि चाहिँ आँखा मिचेर लालमोहर लाउँदैछ एक, या राष्ट्रपति कार्यालयको दुरुपयोग चाहिँ हुँदैछ। त्यो दुरुपयोग भनेको चाहिँ फेरि पनि राष्ट्रपति चाहिँ यो पार्टी गतिविधिमा, नेपाल कम्युनिस्ट पार्टी मिलाउने गतिविधिमा देशभित्र र देश बाहिरको आफ्नो चाहिँ सम्पर्क र सम्बन्धहरूलाई जोडेर अगाडि ल्याउन खोज्दै हुनुहुन्छ राष्ट्रपतिले हैन। जुन ढङ्गको भेटघाट अनुमान गर्ने हो, यो कुरा चाहिँ कुनै अथेन्टिक होइन, तर त्यस्तो देखिन्छ र विगतमा त्यस्तो भएको हुनाले त्यस्तो सोच्नलाई बाध्य पार्यो। त्यसो त सर अब राष्ट्रपतिबाट पनि प्रधानमन्त्री कार्यालयबाट अथवा प्रधानमन्त्री केपी शर्मा ओली शर्माबाट भएका कुरालाई आँखा चिम्लेर जुन त्यसमा समर्थन गर्ने सम्भावना छ भनेर भन्दै गर्दाखेरि अहिलेका राजनीतिज्ञमा बाछा पनि र चतुर खेलाडी अथवा भनौँ त्यो क्राइसिस म्यानेजमेन्टलाई छिटै कुनै न कुनै कार्ड फालेर निस्तेज पार्न सक्ने खुबी भएका व्यक्ति पनि भनेर भनिन्छ प्रधानमन्त्रीलाई। अहिलेको यो पेन्डेमिक सिचुएसनलाई अथवा भनौँ पार्टीभित्र पनि एक किसिमले आफू अल्पमतमा परेको अवस्था, युवाहरू पनि सडकमा निस्केको अवस्थामा अब प्रधानमन्त्रीले अपनाउन सक्ने रणनीति चाहिँ के हुन सक्छन्? के गर्नुहुन्छ अब उहाँ? म तपाईँलाई बुलेटमा भनिदिन्छु कृपया। पहिलो कुरो त के छ भन्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्रीबाट अब ग्रेसफुल्ली एक्जिट हुनुभयो भने अहिलेको चाहिँ स्थायी समिति बैठकले उहाँलाई बहुमतबाट त्यो निर्णय गर्न सक्ने सम्भावना देखियो। तर निर्णय त सचिवालय नै गरेको थियो नि त पहिला, त्यसैले देखियो। अब भनौँ न ग्रेसफुल्ली उहाँ त्यहाँबाट एक्जिट हुनु भएन भने उहाँ कसरी एक्जिट हुनुहुन्छ भने 2टा कुरा हुनसक्छ। एउटा कुरा उहाँले संसद विघटन गर्न सक्नुहुन्छ र चुनावको घोषणा गर्न सक्नुहुन्छ। त्यसलाई अब कोर्टले के गर्छ आफ्नो ठाउँमा छ, संविधानमा त्यो व्यवस्था के छ त्यो हामी डिबेट गर्न सक्छौँ हैन। तर बहुमतको प्रधानमन्त्री हो, त्यो बाटै उहाँ जान सक्नुहुन्न, त्यो होइन। अर्को कुरा मलाई चाहिँ लागेको शङ्का, ठुलो शङ्का, अगर अहिले नेपाल कम्युनिस्ट पार्टी फुट्छ र उहाँले एउटा 40% को साइजमा पार्टी पनि र संसद पनि 40% को साइजमा बनाउनु भयो भने त्यो चाहिँ सफल त्यसमा हुनुभयो भने मलाई कता रिमोट चान्स चाहिँ म के देख्छु भने नेपाली काङ्ग्रेसले अर्थात् चाहिँ शेरबहादुर देउपाले ओलीसँग गठबन्धन गर्न सक्नुहुन्छ, त्यसको सम्भावना पनि छ। या अब भइहाल्यो, मैले चाहिँ यति दिनसम्म चलाएँ मैले सकिनँ, म अलिकति स्वास्थ्यले पनि ठिक छैन भनेर यो पार्टी मैले नि बनाएको हो, म चाहिँ अब चाहिँ राजीनामा गर्छु, यिनीहरूले कसरी चलाउँदो रहेछन् भनेर देखाइदिन्छु म पनि भन्नेमा उहाँ त्यो पनि सक्नुहुन्छ। त्यो मानसिकतामा फुट्छ भन्ने पाटोको कुरा गर्दै गर्दाखेरि र गठबन्धन सरकार शेरबहादुर देउ अथवा कङ्ग्रेससँग मिलेर बनाउनुहुन्छ भन्दै गर्दाखेरि त्यसको आधार अथवा मिलाइदिने चिज चाहिँ के भन्छन्? ओली र देउपा मिल्ने बुटी भनेको चाहिँ केही न केही त होला नि त, केही न केही स्वार्थ त जरुरी छ। अब यस्तो हो स्वार्थ भनेको महाकाली सन्धि उहाँहरू दुबईबाट पास भएको, एमसीसीले पनि जोड्छ, एमसीसीले पनि जोड्न सक्छ, एमसीसी पनि दुईटाको एजेन्डा हो। तर अब अहिलेसम्म ओलीजी अहिलेको प्रधानमन्त्रीजीलाई सबै शक्ति तागत चाहिँ उत्तरतिरबाट आइरहेको थियो। अब उत्तरतिरको तागत चाहिँ उहाँले चटक्क छोडेर अब उता ट्रान्स अटलान्टिक एमसीसी र यता दक्षिणतिर चाहिँ उहाँ जान सक्नुहुन्छ कि सक्नुहुन्न
त्यो चाहिँ अब शेरबहादुरजीको चाहना चाहिँ मलाई लाग्छ है, अब यो मेरो चाहिँ एकदम चाहिँ हाइपोथेटिकल कुरा हो, यो पार्टी फुटको सङ्घारमा छ। एक त्यो त अब अहिले त्यो पार्टीका नेताहरूसँग भेट्दा उनीहरूको चाहिँ ट्विटरहरू चाहिँ जोइन गर्दाखेरि या टेलिफोन सम्पर्क हुँदाखेरि चाहिँ देखिन्छ के भने यो पार्टी फुटको सङ्घारमा छ। तर ओलीजी फुट्दै पनि त्यत्तिकै चाहिँ त्यो पलायन गर्ने मान्छे होइनन्। कृष्णप्रसाद भट्टराई पनि होइनन्, गिरिजाप्रसाद कोइराला पनि होइन होइन। जस्तो गिरिजाप्रसाद कोइरालालाई प्रेसर परो होली काट्नेपछि उहाँ छोडेर हिँड्नुभयो, शेरबहादुरजी आउनुभयो। 56 को चुनावमा गिरिजाप्रसाद कोइरालालाई प्रेसर परो, आफ्नो नेतृत्वमा पार्टीले जित्दैन, कृष्णप्रसाद भट्टराईलाई अगाडि सार्नुभयो। अब ओलीजीको चाहिँ बोली वचन व्यवहार होइन, उहाँ सबै कुरा मै हुँ भन्ने छ होइन। उहाँले आजसम्म यत्रा मिस्टेक गर्नुभएको छ, आजसम्म उहाँले आफ्नो 1% पनि गल्ती देख्नु भएको छैन, रियलाइजेसन जिरो छ। आज उहाँ यो ठाउँमा पुग्नुमा उहाँको बोली वचन नै सबभन्दा धेरै, उहाँको अहङ्कार नै सबभन्दा धेरै जिम्मेवार छ। यो कुरो मैले डे 1 देखि भन्दैछु। उहाँको प्रधानमन्त्रीको पदमा बसिएको मान्छेले बोल्ने अभिव्यक्तिहरू त्यो गरिमायुक्त भएन, जुन गरिमायुक्त चाहिँ यो देशले पनि बर्दाश्त गर्दैन, संसारले पनि त्यस्तो कुरा सुन्न चाहँदैन। भन्दै उहाँले चाहिँ के गर्नुभयो भने त्यसमा चाहिँ एकदमै चाहिँ फुर्केर अझ बढेर भारत समेतलाई बुझेर चाहिँ अनेक किसिमका कुराहरू गर्न थाल्नुभयो होइन। त्यो मान्छेको भन्छ नि नानीदेखि लागेको बानी चाहिँ नसपुरिने रहेछ भने जस्तै उहाँले चाहिँ आफ्नो कार्यकर्तालाई, नेपाली जनतालाई भनिरहँदाखेरि त ठट्यौली नै भइरहेको थियो। तर भन्दै के छ भने उहाँ अन्तर्राष्ट्रिय समुदायमा पनि पुग्नुभयो त्यही किसिम पाराले। सर अबको मैले भने अबको एक्जिटको निकास चाहिँ अब जे हामीले चाहेका थिएनौँ अस्तिको निर्वाचनमा, 3 वर्ष अगाडिको निर्वाचनमा, कि यो सरकार थिरोस्, 5 वर्ष चलोस्, समृद्धिको यात्रा गरोस् भनेर, त्यो त अब नहुने नि भइहाल्यो। मलाई कता फेरि हामी चाहिँ 52-53 साल 54 सालतिर जुन ढङ्गले सरकारको उठापटक हुने एउटा थियो, खरिद बिक्री हुने थियो, अब त्यस्तोमा अलिकति महारथी हासिल गर्ने विशेषज्ञता प्राप्त गरेको हाम्रो के अरे चाहिँ नेपालमा काङ्ग्रेस पार्टीका अध्यक्ष पनि हुनुहुन्छ होइन शेरबहादुरजी। मलाई लागेको के छ भने अब मलाई चाहिँ यो लाग्ने आधार भनेको मैले विगतलाई हेरेर हो। मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ ओलीजी र देउपाजीको बिचमा एउटा स्ट्रङ चाहिँ वेब क्रिएट हुनसक्छ र एलायन्स बिल्डअप हुनसक्छ र सरकार चाहिँ अब अहिले साँच्चै नै प्रधानमन्त्रीबाट ओलीलाई हटाउन कम्युनिस्ट पार्टीले चाहेको हो होइन। कोभिड-19 चाहिँ सरकार अस्थिर नहोस्, सरकार कन्टिन्यू होस् भन्ने एउटा जमात पनि छ, त्यो नभएको फेरि होइन। एक जमात के छ भने अहिले यस्तो बेलामा पनि सरकार हटाउने भन्ने छ। यद्यपि सरकारको पर्फर्मेन्स हेर्दाखेरि जसरी चाहिँ सडकमा आक्रोश छ, जसरी मान्छेहरू चाहिँ चिन्तित छन् सरकारले केही गर्न सकेन। अब भनौँ न, अब सबभन्दा ठुलो त अहिलेको कोभिड-19 ल्याउनु पर्ने मेडिकल सपोर्टहरू पनि ल्याउनु सकेन कि। सर यतातिर आउँला, जसरी यहाँले चाहिँ अब 52-53 को जस्तै देशमा चाहिँ सिचुएसन आउन सक्छ, अवस्था आउन सक्छ भनेर भन्दै गर्दाखेरि त्यति बेलाको अवस्था अलि फरक थियो। तर अहिलेको अवस्था आइपुग्दाखेरि चाहिँ जनतामा पनि एक किसिमको निराशा, एक किसिमले कतिपयले त गणतन्त्रप्रति नै अहिलेको समयमा चाहिँ प्रश्न गर्न थालेका छन्। त्यो डेलिभरीको पाटोमा चाहिँ केही दिन सकेन भनेर चाहिँ खासमा मान्छेहरूले गुनासो पनि गर्न थालिरहेको अवस्थामा अब यो सरकार मात्र फेरिने अथवा पार्टी मात्र टुटफुट हुने सम्भावना देख्नुहुन्छ कि यो शासकीय संरचना अथवा चाहिँ यो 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 पाटोमा नै फेरबदल आउने सम्भावना देख्नुहुन्छ? अब हेर्नुस्, मैले त यो शासकीय संरचनामा दुईटा कुराहरू चाहिँ मैले चाहिँ मेरो अनुभवले भन्छ, जुन ढङ्गको हामीले शासकीय संरचना अपनाएका छौँ यसमा अहिले चाहिँ अब लकिली अहिलेको प्राइम मिनिस्टर चाहिँ बहुमत कमान्ड गर्नुहुन्छ। नभए यसमा 2-3टा कुराहरू, यो निर्वाचन पद्धतिमा यो देशमा करप्सन घट्ने होइन बढ्छ। यो अहिलेको व्यवस्थाले गर्दा, अहिलेको संवैधानिक व्यवस्थाले यो निर्वाचन पद्धति जुन छ, एउटा गाविसको अध्यक्ष जित्नको लागि चाहिँ 1 करोड रुपियाँ खर्च गर्नुपर्ने भइसक्यो होइन। अनि उसले भ्रष्टाचार अनि उसले चाहिँ कहाँबाट ल्याएर गर्छ। त्यस कारणले यो निर्वाचन पद्धतिमा अहिले एकजनालाई सांसद हुनलाई, मेरो आँखा अगाडि छ नि, एकजनालाई सांसद हुनुको लागि 5 करोड रुपियाँ लाग्छ होइन। अब त्यो समानुपातिकमा चाहिँ एकजनालाई चाहिँ इन्ट्री गर्नको लागि या त्यो के अरे अप्पर हाउसमा चाहिँ पुगाउनको लागि पार्टी सभापति या पार्टीको नाममा करोडौँ रुपियाँ चन्दा उठाइन्छ होइन। अब यो ढङ्गको जुन चाहिँ पोलिटिकल इनग्रसमा पोलिटिकल जुन करप्सन छ, यो उम्मेदवार हुने क्रमदेखि लिएर इन्ट्री गर्नेदेखि लिएर यो सबैको चाहिँ अरब रुपियाँको करप्सन छ यहाँ। अब राज्यको अथोरिटीमा पुगिसकेपछि त्यो पैसा उठाउनको लागि करप्सनको एउटा वेभ चाहिँ अहिले भनौँ स्थानीय निकायमा सबैतिर छ। त्यस कारणले यो सिस्टम आफैमा यसका फल्ट लाइनहरू थुप्रो ठाउँमा छन्, यसका स्ट्रक्चरहरू पनि ठुलो छन्
होइन। तर अब के छ भने सबैले मिलेर यही बनाएको छ, इन्क्लुसिभ डेमोक्रेसी होइन, यही बनाएको छन्। अब यसमा फेरि धेरै ठुलो नेपालको इलिट्सदेखि लिएर नेपालको ग्रामीण समाज पनि त्यो चाहिँ एउटा कल्चरल करप्सनमा चाहिँ बडो मजाले इन्ट्री गरिसकेको छ, यसलाई एकदमै। अब यसलाई हटाउनको लागि चाहिँ सानोतिनो चाहिँ प्रयत्नले हुनेवाला छैन। यसमा सबै इन्जोय गरिरहेका छन्। जो नेपालको बेरोजगारीको धेरै ठुलो अंशको रोजगार फ्याक्ट्री भन्छु म यसलाई, करप्सन बनिरहेको छ, त्यो चाहिँ पुरा पोलिटिकल प्लेटफर्म भइरहेको छ। त्यो उत्पादनशील क्षेत्र भइरहेको छैन पोलिटिक्स चाहिँ। त्यो चाहिँ जीवन निर्वाहदेखि लिएर, करप्सनदेखि लिएर, ग्लेमरदेखि लिएर, ती प्रेस्टिज क्रिएट गर्नेदेखि लिएर सबै कुरा अहिले के भएको छ भने पोलिटिक्समा गएर थगिदिएको छ। त मलाई चाहिँ तपाईँले भन्नुभएको जस्तो यो संविधान जुन एउटा आइडियल संविधान होला, रिपब्लिकले केही खर्च गरेको छैन होइन। किन राष्ट्रपतिको खर्च जतिसुकै धेरै गर्दा पनि त्यो नेपालको राज परिवारको भन्दा कम हुन्छ, निसङ्कोच होइन। त्यसमा चाहिँ कुनै शङ्का छैन। दिनरात विवादमा तान्छौँ फेरि। अब तर राष्ट्रपतिले चाहिँ मर्यादा, किन अब इलेक्टेड राष्ट्रपति हो नि होइन, कमसेकम एउटा म्यासेज त गएको छ नि, जन्मको आधारमा कोही ठुलो हुँदैन भनेर। आखिरमा चाहिँ जनताले छानेको मान्छे राष्ट्रिय अध्यक्ष पनि हुनसक्छ भन्ने कुरालाई चाहिँ हामीले रिपब्लिक नेपालमा इस्टाब्लिस गरेका छौँ। अब वंशसत्ता कति ठिक थियो कति ठिक थिएन, कहिलेसम्म ठिक थियो त्यो आफ्नो ठाउँमा डिबेटेबल होला। तर यो हामी सर शासकीय संरचनामै फर्क्यौँ सर। शासकीय संरचनामा मेरो आफ्नो इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ कार्यकारिणी प्रमुखको चाहिँ डाइरेक्ट चुनाव हुनुपर्छ। यो खालि मैले अहिले भनेको होइन, यो संविधान बन्दाखेरि सायद मैले चाहिँ लिखित रूपमा त्यसमा चाहिँ सुझाव पनि दिएको छु। सर यो चाहिँ तपाईँलाई लागेको कुरा भयो अथवा यो हुन पायो भने देश अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँको चाहना भयो। अहिलेको यो सबै परिस्थितिलाई हेर्दाखेरि, अहिलेको यो राजनीतिक दलहरू, नेताहरू अहिलेको यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ यो प्रधानमन्त्रीबाट हट्ने, बन्ने, टुट्ने, फुट्नेमा मात्रै सीमित हुन्छ कि यो संरचनै फेरबदल हुन सक्छ? अब यसले ल्याउने गडबडी चाहिँ अहिलेको यो थाई स्ट्रक्चर जुन छ अहिलेको बहुमत झन्डै 2/3को, यसमा आउने उतार चढावको बिचमा चाहिँ यो संविधान चाहिँ कमजोर हुन्छ। यो संविधान कमजोर हुन्छ। संविधान कमजोर भनेको चाहिँ यो व्यवस्था कमजोर हुन्छ। यो व्यवस्था कमजोर भनेको यी नेताहरू फेरि चाहिँ एकपल्ट चाहिँ सडकमा आउन सक्ने सम्भावना, किन पिपुल अब डेलिभरी खोज्छन्। एउटा कुरा के पक्का छ भन्दाखेरि चाहिँ कि त अर्को थरीले फेरि प्यारलल अर्को सत्ता क्रिएट गर्नु पर्यो। यसमा म तपाईँलाई आजको दिनमा सम्भव देखिन्न। यसमा के हुन्छ भने अब राजनीति र समाज विकास चाहिँ चुप लाएर बस्दैन। जस्तो पब्लिक स्कुलहरूको एक्सपेन्सन भयो नि, पब्लिक हस्पिटलहरूको पनि एक्सपेन्सन भयो नेपालभरि, त्यसमा सरकारको अरबौँ खरबौँ रुपियाँ लगानी भयो। तर त्यसमा जब डेलिभरी भएन क्वालिटीको, तब समानान्तर रूपमा प्राइभेट स्कुलहरू खुले। पब्लिक स्कुलहरू छन् धेरै, तर सबै के छ प्राइभेट स्कुलहरू चाहिँ देशभरि खुले नि। अब अहिले यो स्ट्रक्चरको सत्ता छ। हिजोको दिनमा के भएको? हिजोको दिनमा संसदीय सत्ता थियो, प्यारलल रूपमा चाहिँ माओवादीको सत्ता निस्क्यो होइन। अहिले यो सबै कुरा फेलियर भयो भने सबभन्दा ठुलो चाहिँ यो सबै संरचनालाई च्यालेन्ज गरेर बसेको विप्लवहरू जस्तोले के भन्छन् भने हामीले भनेको थियौँ यो काम लाग्दैन भनेर युथहरू त्यसमा जोइन गर्छ। त्यसो भए सर यहाँले केही बेर अगाडि एउटा कुरा के जोड्नु भएको थियो भने प्रधानमन्त्रीमा केही समय अगाडि उत्तरतर्फको शक्ति उहाँमा थियो, देखिने गरी थियो र अहिले त्यो सरेर धेरै टाढा अमेरिकासम्म पुगेको छ भनेर भन्नुभयो। होइन, अब बन्ने एलायन्सले पुगिसकेको छ कि छैन होइन, तर ओलीजी जब उत्तरपट्टिको शक्तिले पनि टिक्ने दिनसम्म टिक्नुभयो, दक्षिणलाई गाली गरेर पनि चाहिँ अब टिक्नुभयो केही दिन होइन। अब यी दुवै चाहिँ साथले त्यसपछि उत्तरले छोड्या हो होइन। अब उत्तरको साथ खोज्नको लागि उहाँ यता र उता कुद्दै हुनुहुन्छ नि। मैले राष्ट्रपति कार्यालयमा गएको त्यो पनि एउटा सम्भावना त्यहाँ पनि मैले देखेको छु। किन हिजोको दिनमा देखिने गरी राष्ट्रपति कार्यालय त्यसमा मुछियो नि होइन। अब अहिले साथै छोडेको छ मलाई थाहा छैन। यो म अनुमान के गर्छु भन्दाखेरि चाहिँ प्रयत्न चाहिँ साथ नछोड्नको लागि भइरहेको छ प्रयत्न चाहिँ, तर उसले साथ छोड्दैछ, तर चाहिँ उहाँले त्यसलाई मिलाउन सक्नु भएको छैन त्यस्तो देखिँदैछ। किनभने जुन ढङ्गले अब झलनाथजी, जुन ढङ्गले चाहिँ अब प्रचण्डजी, जुन ढङ्गले माधव नेपाल, जुन ढङ्गले सम्पूर्ण चाहिँ शक्ति लागेको छ, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीको अब 2/3 बहुमत लागेको छ अहिले देख्दाखेरि थाई समितिको। हिजो बोल्ने भन्नु 18 मा 17 जनाले उहाँको विरोधै गरेछन्, राजीनामै मागेछन्। तर उहाँ इतरका गुटका व्यक्ति बोलेको थिए फेरि त्यो पनि होला। तर मैले सुनेको अब त्यहाँको जुन स्ट्रक्चर छ त्यसमा चाहिँ अब 10-12 जना उहाँको पक्षमा छन् र 32 जना उहाँको विरोधी छन्। तर उहाँसँग संसदीय दलमा के छ, मलाई उहाँको पार्टीको भन्दा पनि उहाँको संसदीय दलमा उहाँको शक्ति के छ,
उहाँसँग 51% छ भने उहाँलाई कसले कसरी हटाउने नेपालको संविधानले हटाउन सक्दैन, भारतले पनि सक्दैन, चीनले पनि राखिरहनु परेन। त्यहाँ उहाँ पुग्नु भएन 51% भने चाहिँ 40% पुगाएर त्यहाँ र पार्टीमा पुगाएर उहाँले पार्टी फोड्न पनि सक्नुहुन्छ। जुन बाटो जुन तयारी उहाँले चाहिँ गर्दै हुनुहुन्छ र त्यसपछि उहाँ फेरि प्राइम मिनिस्टर कन्टिन्यू हुनको लागि चाहिँ शेरबहादुरजीसँग चाहिँ गएर हात पनि मिलाउन सक्नुहुन्छ। अब त्यसपछि सबै प्रकरणहरूमा चाहिँ राष्ट्रपतिको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ। सर कतिपयले चाहिँ यो पब्लिक सेन्टिमेन्टको कुरा, यो विशेष गरी तथ्यपरक भन्दा पनि पब्लिक सेन्टिमेन्टको कुरा गर्दाखेरि प्रधानमन्त्रीले चुनावी भाषणमा पनि अब बलियो सरकार बनाउनुपर्छ भन्दै गर्दाखेरि चाहिँ पूर्व पश्चिम रेल बनाउनुपर्छ, के बनाउनुपर्छ, सडक बनाउनुपर्छ भन्दा गर्दाखेरि पैसा कहाँबाट आउँछ भन्दा अमेरिकाबाट आउँछ भनेर त्यति बेलादेखि नै भाषण गर्न सुरु गर्नुभएको थियो र अहिलेसम्म आइपुग्दाखेरि उहाँको 2.5 वर्षमा जुनसुकै समयमा पनि र जुनसुकै ठाउँमा पनि उहाँको चाहना भनेको एमसिसी पारित हुनैपर्छ भन्ने चाहनामा हुनुहुन्छ र उहाँका पार्टीमा अधिकांश व्यक्तिहरू एमसिसी पास हुनुहुन्न भन्ने पक्षमा देखिनुहुन्छ। यो अहिले देखिएको गतिविधि चाहिँ कतै एमसिसीले गर्दा नै उत्पन्न गरेको त होइन भन्ने आम मानिसमा प्रश्न छ क्या? मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ एमसिसी चाहिँ पास गर्नको लागि प्रधानमन्त्री ठिक ढङ्गले गम्भीर देखिनु भएको भए यो धेरै अगाडि पास भइसक्थ्यो। आफैले गिजल्नु भयो, उहाँ आफैले गिजल्नु भएको छ र उहाँ कता कता चाहिँ अब यो पास नगर्ने मान्छेको या नेतृत्वको चाहिँ अभियन्ता हुनुभएको छ। शेरबहादुरजीले जुन ढङ्गले भनिरहनु भएको छ यो भोलिको दिनमा यो कुरो चाहिँ यो एउटा स्पेस उहाँले खाली राख्नु भएको छ। भोलिको दिनमा शेरबहादुरसँग एमसिसी पनि पास गरौँ, तपाईँ र म मिलेर सरकार पनि बनाऊँ भनेर भन्नुभयो भने त्यो उहाँलाई चाहिँ के हुन्छ भने अनि अर्को कुरा के छ भने मदन भण्डारीको 69 चाहिँ जन्म उत्सवको बेलामा उहाँले नयाँ पार्टी दर्ता गर्नुभएको छ होइन। यो मदन भण्डारीको सेन्टिमेन्ट चाहिँ एमाले भन्ने पार्टीमा असाध्यै छ, त्यसका वर्करहरूमा, त्यसका चाहिँ भनौँ न शुभेच्छुक समर्थकहरूमा। उहाँले यी सबै कुराहरूको चाहिँ सिक्वेन्स चाहिँ मजाले चाहिँ गरेर भोलिको दिनमा उहाँले एमाले भन्ने पार्टी बनाउनुहुन्छ। अनि प्रचण्डलाई यसै पनि उहाँले माओवादीको सबैभन्दा आलोचक त्यो दिनमा उहाँ नै हुनुहुन्थ्यो होइन। मलाई याद छ उहाँले त्यसप्रति कतिसम्म प्रहार गर्नुभएको छ भनेर। अब हेर्नुहोस् यी सबै अनुमानका कुराहरूको बिचमा चाहिँ अब हाम्रा अनुमानका कुराहरू यी सबै नभएर चाहिँ अहिले पर्लकै पल्टेर एमाले के अरे नेपाल कम्युनिस्ट पार्टीले ल भइहाल्यो पार्टी अध्यक्ष चाहिँ तपाईँ छोड्नुहोस्, फुल फ्लेजमा प्राइम मिनिस्टर मात्रै रहनुहोस् भनेर पनि भन्न सक्छ। एउटा लेनदेनको त्यो अहिले त हार्ड हिट गरेको छ क्या। हार्ड हिट के छ भने दुवै पद छोड्नुहोस् भन्ने। तर यथास्थितिमा रहने अवस्था चाहिँ अबको क्रममा चाहिँ त्यहाँ हुन्न भन्ने तपाईँको मूल्याङ्कन? निश्चित छ, प्रधानमन्त्रीलाई अब यथास्थितिमा चाहिँ छोड्न सक्दैनन्। सर अब एउटा सम्भावनाको कुरा गरौँ फेरि, यी विविध कुराहरूलाई कोट्याउँदाखेरि यो नेपालमा उहाँ प्रधानमन्त्री बनेदेखि नै विभिन्न किसिमका बार्गेनिङ हुने, छलफल हुने, राजीनामा नै दिइहाल भन्ने, त्यस पछाडि लेनदेनमा गएर कुरा मिलिरहेको सन्दर्भमा यो पटकको जुन असन्तुष्टि चरम बिन्दुमा पुग्दै गर्दाखेरि चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीबाट बहिर्गमनै हुने सम्भावना रहला कि गिभ एन्ड टेकमा गएर त्यो रोकिएला? गिभ एन्ड टेकको सम्भावना जहिले पनि रहन्छ। अहिले जुन ढङ्गले चाहिँ दुवै पद छोड भनेर त्यो आवाज चाहिँ थाई समितिबाट आएको छ नि, त्यहाँ चाहिँ दुवै होइन एक पद चाहिँ यसबाट छुटाउँछौँ भन्ने भित्री अन्डरस्ट्यान्डिङ भएको पनि हुनसक्छ। तर मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ जुन ढङ्गले चाहिँ केपी अहिलेको प्राइम मिनिस्टरको स्वभाव छ, जुन ढङ्गले उहाँले अरूको विचारलाई चाहिँ रिजेक्ट गर्नुहुन्छ र हार्ड हिट गर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ यी दुई चाहिँ ओली भर्सेस रेस्ट होइन या प्राइम मिनिस्टर भर्सेस रेस्ट को बिचको युद्ध चाहिँ यसपालि चाहिँ लेनदेनमा टुङ्गिला जस्तो मलाई लाग्दैन। यसपालि चाहिँ हार्ड हिट हुन्छ, प्राइम मिनिस्टरबाट पनि हुन्छ, एउटा नयाँ बाटो चाहिँ लिन खोज्ने र यो जो अहिले चाहिँ मैले रेस्ट भने ओली भर्सेस रेस्ट भने त्यो रेस्टमा चाहिँ अहिले चाहिँ अब प्रचण्डजी मात्रै चाहिँ तातेको भए सबै एमाले एक ठाउँमा आउँथे। तर अहिले त पूर्व एमाले नै सबभन्दा बढी चर्को विरोधी देखिया छ। अहिले मैले एक्ज्याक्टली त्यही भन्न खोजेको, योभन्दा पहिले के देखिन्थ्यो भने पूर्व माओवादीहरू आफ्नो नेताको निरीहता देखेर चाहिँ दया माया गर्दै थिए, किनभने पुष्पकमल दाहालजीको जुन चाहिँ ओज क्रान्ति गरेर आउनुभएको थियो त्यहाँ ओलीजीले उहाँलाई थाङ्नामा सुताउनु भएको थियो। उहाँ मात्रै चाहिँ केही गर्न सक्ने स्थिति यो पार्टीमा छैन, फेरि त्यो चाहिँ पुष्पकमल दाहालजीको हैसियत क्षमता छैन। तर जब यसमा आएर झलनाथजी या चाहिँ के अरे चाहिँ माधव नेपालजीहरू सबै वामदेवजी एक्लै पछाडि हट्दा त योभन्दा पहिले हटाउन सकेनन् होइन। अब अहिले सबै एकै ठाउँमा आएर बस्दाखेरि चाहिँ अब ओलीजी चाहिँ यतिखेर चाहिँ
निरीह हुनुभएको छ। उहाँलाई निरीह पार्नको लागि पूर्व माओवादीहरूभन्दा पनि धेरै सक्रिय अहिले बढी पूर्व एमाले देखिएका छन्। तर सर यो 5 वर्षको म्यान्डेट पाएको सरकारलाई अथवा चुनाव जितेको नेकपालाई प्रधानमन्त्री ओली फेरिनुभयो भने त प्रचण्ड हुनुहोला, माधव कुमार नेपाल हुनुहोला, झलनाथ खनाल हुनुहोला अथवा एउटा प्रधानमन्त्री हुनुहोला आफ्नो ठाउँमा छ। देशले पनि अर्को एउटा नयाँ प्रधानमन्त्री थप पाउला आफ्नो ठाउँमा छ। तर नेपाली जनताले के पाउँछ? नेपाली जनता फेरि पनि त्यही हो, भरोसा, आशा, होइन। अब जहाँ एक ठाउँबाट निराशा हुन्छ, किनकि केपी ओलीसँग धेरै आशा थियो, मलाई पनि थियो, म उहाँको विचारसँग असहमत छु, होइन। तर म उहाँसँग धेरै आशावादी चाहिँ मानिस हुँ। उहाँ 5 वर्ष टिक्नुपर्छ, उहाँले चाहिँ इफेक्टिभली काम गर्नुपर्छ, सरकारले गर्ने कामहरू यी हुन्। फर्स्ट प्रायोरिटी चाहिँ अनगोइङ प्रोजेक्टहरूलाई सम्पन्न गर्ने। उहाँले उल्टो बाटो हिँड्नुभयो, उहाँले पहिला सपना बाँड्नुभयो, ठुल्ठुला हवाईजहाज, पानी जहाज, यो त्यो चाहिँ उहाँको थर्ड प्रायोरिटीमा पर्नु पर्थ्यो। उहाँको भाषण पनि त्यही पर्यो। पहिलो प्रायोरिटी त उहाँले डेलिभरी गभर्नेन्स गर्नुपर्थ्यो क्या अहिले भइरहेका इन्स्टिट्युसनहरूलाई, होइन। अब त उहाँको अब त्यो मैले 3वटा वर्गीकृत चाहिँ गरेको थिएँ उहाँले चाहिँ गर्नुपर्ने भनेर धेरैपल्ट भनिसकेको छु, अहिले दोहोऱ्याउने यहाँ। त प्रधानमन्त्री आफू आफ्नै ट्र्यापमा पर्नुभएको, चुनावको सक्सेस ट्र्यापलाई उहाँले ह्यान्डल गर्न सक्नु भएन। आफ्नो जुन हाइटमा पुग्नुभयो नि, त्यो सक्सेसलाई चाहिँ ह्यान्डल गर्न नसक्ने, सक्सेसबाट तल झर्ने, फेलियर हुने चान्स चाहिँ म्याक्सिमम हुन्छ। सर त्यसमा एउटा पाटो त देशले पनि काम गरे होला, सँगसँगै फेरि नेपालको फोहोरी राजनीतिको कुरा हामीले देखिराखेकै कुरा हो। त्यो पार्टीभित्र पनि गुट उपगुट, त्यसमा पनि स्वस्थ प्रतिस्पर्धा भन्दा पनि खुट्टा तानेर लडाउने प्रवृत्ति, र पार्टीमा पनि प्रचण्ड जो जनयुद्ध हाँकेर आएका व्यक्ति, त्यसै गरी अरू व्यक्तिहरूसँगको सेन्टिमेन्ट क्यास गरेर जसरी पनि ओलीलाई लडाउनुपर्छ, चाहिँ खसाल्नुपर्छ भन्ने रणनीतिबाट भातो होइन फेरि? त्यो पनि हुनसक्ला। राजनीतिमा चाहिँ अब भन्छन् नेपालका नेताहरू हामी जोगी हुन आएको हो र भनेर, होइन। जोगी हुन त कोही आएको होइन। यस्तो छ, प्रधानमन्त्री र पार्टी अध्यक्षको जिम्मेवारी, पहिलो जिम्मेवारी के हो भने संसद आफ्नो पक्षमा राख्ने, संसदमा बहुमत कमान्ड गर्ने, पार्टी आफ्नो विरुद्धमा जान नदिने। पार्टी अध्यक्ष आफू भइसकेपछि त्यही पार्टी आफ्नो विरुद्धमा जान्छ भने त उहाँले संसद उहाँको पक्षमा छ कि छैन टेस्ट भएको छैन, पार्टी उहाँको विरुद्धमा बहुमतले देखिएको छ। अब पार्टी अध्यक्ष स्वयं उहाँ हुनुहुन्छ। फेरि यस्तो पार्टीको अध्यक्ष हुनुहुन्छ जसले चाहिँ योभन्दा पहिलाका पूर्व चुनावमा उहाँको लिडरसिपमा चाहिँ बहुमत पनि आएको हो वास्तवमा, निसङ्कोच, होइन। अब एकातिर सांसदहरू पनि उहाँको पक्षमा बहुमत पनि आएको हो, पार्टी पनि उहाँकै अध्यक्षतामा छ। पार्टी र संसद दुवैलाई चाहिँ उहाँले बिगारेर र सँगसँगै नेपाली जनतालाई पनि निराश पारेर बसिरहँदाखेरि के हो भन्दाखेरि चाहिँ अब नेपाली अब यतिकै पनि छोडिदिए हुन्थ्यो। उहाँले गर्न सक्नु भएन। तर 5 वर्ष जस्तो अब इन्डियामा भनौँ न, अहिलेको प्राइम मिनिस्टरले ठुलो सपना बाँडे, होइन। अच्छे दिन आनेवाला आए भनेर भाषण गरे हो अरे मोदीजीले। अब अहिले बुढे दिन बाहेक केही आएको छैन। तर त्यहाँ चाहिँ सरकारको नेतृत्व परिवर्तनका कुराहरू उठेका छैनन्, किनकि त्यो पार्टीभित्र उहाँलाई च्यालेन्ज गर्ने कोही पनि छैन। उहाँले पार्टीलाई म्यानेज गर्नुभएको छ, त्यो मानौँ। अब यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ ठिक त्यसको विपरीत चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्षको चाहिँ स्वभावहरू चाहिँ के हो भने आफ्नो साथीहरूलाई मिलाउने होइन, आफ्नो साथीहरूलाई तुच्छ बाणी बोल्ने भयो। अब हरेक मान्छेसँग मान्छे आफ्नो पर्सनल स्वाभिमान र इगोमा पनि बाँचेको हुन्छ क्या। त्यसलाई एड्रेस गर्नको लागि चाहिँ गरेको भए उहाँमाथि आइलाग्ने सम्भावना मलाई लाग्छ एकदमै कम हुन्थ्यो, एकदमै कम हुन्थ्यो। सर कतिपयको यो पनि पब्लिक सेन्टिमेन्टको कुरा के, जस्तो अब केपी शर्मा ओलीलाई पदबाट यति हटाइयो भने पनि प्रधानमन्त्री बन्ने भनेको त तिनै प्रचण्ड हुन् जो अलरेडी टेस्टेड छन्, माधव कुमार नेपाल बन्ने हुन् उनी अलरेडी टेस्टेड छन्, झलनाथ खनाल बन्ने हुन् अलरेडी उनी टेस्टेड छन् भने ओलीले त बरु सुधारेर भए पनि बाँकी 2.5 वर्ष काम गर्न दिनुपर्छ भन्ने खालको पनि मत छ नि। त्यो त ठुलो मत छ, त्यो मतसँग त म पनि सहमत छु। यही हिजोकै चाहिँ मानिसहरू फेरि लिडरसिपमा आउने हो भने अब नेपालमा संवैधानिक राजतन्त्र गरेर गणतन्त्र आयो, तर त्यही मानिसहरू चाहिँ नेतृत्वमा छन् जो हिजो चाहिँ संसदीय व्यवस्था असफल पार्नको लागि कारक थिए, होइन। नेपालमा अनुहारहरू चाहिँ फेरिँदैनन्, सत्तामा घुमिफिरिकन चाहिँ त्यही 10वटा अनुहारमध्ये कोही एउटा चोइस हो। अब भोलिको दिनमा तपाईँले भन्नुभएको जनताले सोचेको कुरा एकदम ठिक हो। कुनै नयाँ मान्छे र असल मान्छे या चाहिँ भोलि चाहिँ सक्षम मान्छे आउनेवाला छैन, टेस्टेड मान्छे नै आउनेवाला हो। त्यो भनेको त्यसो त यो जनमत फेरि ओलीकै पक्षमा नै आएको हुनाले आइरहेको छैन मान्छेको। त्यो त सर चुनावले देखाउने कुरा हो नि त। अहिले त उनले त चुनावमै यो कुरा त आफ्नै जनमत लहर ल्याएर चाहिँ नि प्राप्त गरेको हो नि त। चुनावमा चाहिँ जाने रहर हो भने त्यो पनि एउटा उहाँको चाहिँ त्यसै हुन सक्ला। उहाँको अब उहाँसँग धेरै सूचना हुन्छ, होइन। प्रधानमन्त्रीलाई लागेको छ म जनताको बिच चाहिँ पपुलर छु, त्यो हुनसक्छ। जनताको बिचमा पपुलर छु, पार्टीको बिचमा अनपपुलर भएँ, पार्टीको यो एपेक्स बढीमा
चुनाव गराउन छुट्छ नि त। त्यस कारणले म चुनावमा जान्छु। अब संविधानले त्यसलाई रोक्छ। फेरि बहुमतको पार्टीको सरकार हुँदाहुँदै चाहिँ मध्यावधिमा या चुनावमा जाने व्यवस्था त्यति सहज छैन। तर अब के हुन्छ भने अब यहाँ मैले सधैँ भन्दै गरेको छु, 3 किसिमको बुद्धिजीवी छन्। एउटा सत्ता बुद्धिजीवी छन्, जुनसुकै व्यवस्थामा पनि त्यो सत्तामा पुग्नको लागि र सत्ता ठिक छ भन्नको लागि तयार छन् ती बुद्धिजीवी, त्यसमा सबै पर्छन्। अर्को चाहिँ पार्टी बुद्धिजीवी छन्, तिनीहरूले पनि दिमाग भुटेका होलान्। अब अर्को पब्लिक इन्टेलेक्चुअल छ, त्यो पब्लिक इन्टेलेक्चुअलसँग चाहिँ पार्टीका नेताहरू, चाहे शेरबहादुर भनौँ, चाहे चाहिँ के छ भने चाहिँ त्यो भेटसम्मको पनि सम्भावना त्यहाँ त्यो भेटको सम्भावना होइन, त्यो वर्षौँ तिनीहरूलाई देख्न पनि पाउँदैन। त्यस कारणले नेपालमा चाहिँ जहिले पनि जितिरहेको चाहिँ सत्ता बुद्धिजीवीले हो। त्यस्ता सत्ता बुद्धिजीवी ओलीजीको अघि पछि धेरै छन्। होइन हजुर यो गर्दा हुन्छ, मध्यावधि गर्दा पनि हुन्छ, राष्ट्रपतिलाई चाहिँ अनुकूल पार्नुपर्छ भनेर। अब संविधानमा जे लेखे पनि त्यसको इन्टरप्रिटेसन गर्ने वकिल पनि भेटिन्छन्। आफ्नो नेताको अनुकूल संविधानको इन्टरप्रिटेसन गर्ने आज मैले यो 30 वर्षदेखि देखेको छु। त्यो नेतालाई जे चाहिन्छ त्यही इन्टरप्रिटेसन हुन्छ संविधानको पनि। त्यो त देखि नै राखेको छ। त्यस कारणले अब यहाँ कोही वकिल छैन क्या। काङ्ग्रेस वकिल छन्, कम्युनिस्ट वकिल छन्, काङ्ग्रेस न्यायाधीश पनि छन् सुप्रिम कोर्टमा, कम्युनिस्ट न्यायाधीश छन्। त्यसै कारणले संविधानमा के व्यवस्था गरेको छ त्यतापट्टि नजाउँ, त्यो संविधानको व्याख्या गर्ने हेरे त्यसलाई गरिदिइहाल्छन्। हस् सर, यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। हस्, धन्यवाद। मलाई पनि यो अवसर दिनुभएकोमा हिमालय टेलिभिजन। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँसँग हामी पछिल्लो समय नेपाली राजनीतिको परिदृश्यमा देखिएका घटनाहरूलाई केलाउने प्रयत्न गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।